Galaxy News Hour live. नेपाल भारतको सम्बन्धका आयाम असीमित छन्। नेपालीले भारतमा गर्ने सैन्य सेवा पनि सम्बन्धको एउटा विशिष्ट आयाम हो। लामो समयदेखि आफ्नो सेनामा नेपालीलाई भर्ना लिइरहेको भारतले ल्याएको अग्निपथ योजनाले अहिले अन्यल सिर्जना भएको छ। आर्थिक भार कम गर्न भारतले अस्थायी सैन्य भर्तीको योजना लागू गर्नुअघि नेपालसँग छलफल गर्न आवश्यक ठानेन। भर्ना भएका 75% युवाको सेवा अवधि 4 वर्षमा सीमित रहने र पेन्सन पनि नपाउने भएपछि भारतमै पनि यस योजनाको देशव्यापी विरोध भइरहेकै छ। नेपालमा त्यसले थप तरङ्ग पैदा गरेको छ। भारतीय सेनामा नेपाली युवाको भर्ती सन् 1947 मा नेपाल, भारत र बेलायतबीच भएको त्रिपक्षीय सन्धिमा आधारित छ। तर भारतीय पक्षबाट एकतर्फी रूपमा त्रिपक्षीय सन्धिको उल्लङ्घन भएकोले अब सधैँका लागि यस्तो भर्ती बन्द गर्ने अवसरका रूपमा लिनुपर्ने एक थरीको मत छ। तर नेपालीले रोजगारी नै बन्द हुने भएकाले कूटनीतिक पहल गरी सन्धिका प्रावधान लागू गराउनुपर्ने आवाज पनि उत्तिकै उठिरहेका छन्। त्यसैले यसबारे नेपाल सरकारले यथाशीघ्र उचित निष्कर्षमा पुगी कूटनीतिक वार्ता गर्नु आवश्यक छ। ग्यालेक्सी न्युज आवरमा आज हामी त्रिपक्षीय सन्धिका प्रावधानमा रहेर भारतको अग्निपथ योजनाको समीक्षा गर्नेछौँ। साथमा हुनेछ निलम्बित प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाले महाभियोग सिफारिस समितिमा दिएको बयान। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। इतिहासमै पहिलोपल्ट महाभियोग समितिमा प्रधान न्यायाधीशको बयान। प्रस्ताव निष्क्रिय भइसकेको राणाको जिकिर, आफू चोखो देखिन अरूमाथि दोषारोपण। नागरिकता विधेयकमा संशोधन गर्न विधायन समितिद्वारा अस्वीकार, जस्ताको तस्तै राष्ट्रिय सभामा पठाउने निर्णय। राष्ट्रपतिद्वारा माओवादी र समाजवादीका नेताहरूसँग छलफल। सीटको भागभण्डा मिलाउन गठबन्धनमा निर्णायक कसरत। 100बाट तल सम्झौता नगर्न देउवालाई पार्टीभित्रै दबाव। माधव नेपाल भन्छन् उब्रेका सीट अस्वीकार्य। एजेन्टको कमिसन सुरक्षित गरी बिमा त्याग्न लगाउने क्रम उच्च। वर्षमा 82,000 बिमितद्वारा 12 अर्बको बिमालेख समर्पण। विज्ञ भन्छन् कम्पनीकै बदनियत। र शीत युद्धको शान्तिपूर्ण अवतरण गरेका रुसी नेता गोबार्चोभको 91 वर्षमा निधन। रुसभित्रै भने सोभियत सङ्घलाई कमजोर बनाएकोमा आलोचित। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आज संसदको महाभियोग सिफारिस समिति समक्ष बयान दिएका छन्। नेपालको संसदीय इतिहासमा यसरी महाभियोग सिफारिस समिति समक्ष बयान दिने राणा नै पहिलो प्रधान न्यायाधीश हुन्। गत फागुन 1 गते दर्ता भएको महाभियोग प्रस्ताव र अरू विभिन्न व्यक्ति तथा संस्थाहरूले दिएका उजुरी तथा जानकारीहरूलाई आधार मानी समितिले 43 वटा प्रश्न तय गरेको थियो। तीमध्ये आज सुरुका 4 प्रश्नमा केन्द्रित रहेर राणाले जवाफ दिएका थिए। सांसदहरूले सोधेका थप प्रश्नको पनि राणाले सामना गरेका थिए। यस क्रममा उनले महाभियोग प्रस्तावको वैधानिकता नै समाप्त भएको तर्क मात्र गरेनन्, आफू चोखो देखिन अन्य बहालवालादेखि भूतपूर्व न्यायाधीश र नेपाल बार एसोसिएसनका पदाधिकारीलाई समेत आरोपित गरेका छन्। महाभियोग निष्क्रिय भइसक्यो। निलम्बित प्रधान न्यायाधीश राणाले आफू विरुद्धको महाभियोग दर्ता भएको 15 दिनमा सदनमा पेश गरिएन भनेर प्रश्न उठाउँदै यसको वैधानिकता नै समाप्त भइसकेको टिप्पणी गरे। सदन चलिरहेको छैन भने यस्तो प्रस्ताव दर्ता भएको 15 दिनभित्र बैठक बस्ने गरी अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। तर सदन चलिरहेकै बेला दर्ता भएको प्रस्ताव कहिलेसम्म पेश गर्नुपर्ने भन्ने तोकिएको छैन। राणाले भने 15 दिनभित्र पेश नगरेकाले महाभियोग नै निष्क्रिय हुने तर्क गरे। राणा विरुद्धको महाभियोग फागुन 1 गते दर्ता भएको थियो। 22 गते प्रतिनिधि सभाले समिति गठन गरेको थियो भने 29 गते सदनमा छलफलका लागि पेश भएको थियो। आरोपमाथि प्रत्यारोप।
राणामाथि भ्रष्टाचार र व्यथिति संस्थागत गरी त्यसको संरक्षक बनेको मुख्य आरोप छ। यस प्रश्नको जवाफ दिँदा राणा केही आवेशमा आए। उनले सुरुमा प्रतिनिधि सभा विघटनको प्रसङ्ग झिके। दुवै पटकका विघटन आफू समेत रहेको इजलासले उल्टाएको र यसमा हालको सत्ता गठबन्धनले महाभियोग लगाउनु पर्ने कुनै कारण नभएको बताए। महाभियोग नै लगाउनु पर्ने भए एमाले अघि सर्नु पर्थ्यो र आफूसँगै अरू न्यायाधीश पनि त्यसमा जिम्मेवार ठहरिनु पर्थ्यो भनेर राणा उम्किन खोजे। यति मात्र होइन, राणाले आफ्नो विरोध गर्ने बहालवाला र भूतपूर्व न्यायाधीशदेखि बार पदाधिकारीसम्मलाई आरोपित गर्न भ्याए। पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले बाहिरबाटै अदालत चलाउन खोजेको मुद्दादेखि न्यायाधीशसम्मै भाग खोजेको उनको भनाइ थियो। बार पदाधिकारीले न्यायाधीशमा भागभन्डा मागेको र योग्यताविहीन व्यक्तिलाई मुख्य न्यायाधीश बनाउन दबाब दिएको अनि बहालवाला न्यायाधीशले हेर्दैमा राखेर मुद्दामा मोलमोलाई गर्ने गरेको आरोप समेत उनले लगाए। केही न्यायाधीश र बार पदाधिकारीको त उनले नाम नै लिएका थिए, तर उनले पदमा हुन्जेल यी विषय बाहिर ल्याएनन्। न्याय परिषदबाट गर्न सकिने कारबाही पनि उनले अघि बढाएनन्। माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध ललिता निवासको जग्गा घोटालामा कारबाहीको माग राखी दायर भएको रिट अघि बढाएका कारण गठबन्धनले हतार महाभियोग ल्याएको पनि उनको दाबी थियो। राणाले मुद्दामा आफूले सेटिङ वा मोलमोलाई गरेको आरोपको पनि खण्डन गर्दै यस्ता कुरामा विश्वास गर्न नहुने सुझाव सांसदहरूलाई दिए। क्यामेरामा सञ्जय घिमिरे र सुशील बास्कोटाका साथ बासु खड्का र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। महाभियोग सिफारिस समितिका केही सदस्यले प्रधान न्यायाधीश राणाले समिति समक्ष बयान दिँदा सीमा बाहिर गएको टिप्पणी गरेका छन्। उनले आफ्नो आरोपमा मात्र केन्द्रित हुनुपर्नेमा आफू जोगिनका लागि अरूमाथि दोष थोपर्न खोजेको उनीहरूको बुझाइ छ। जवाब आएको छ, त्यो जवाबहरूलाई हामीले प्रमाण तहत हामीले हेर्ने गरेका हुन्छौँ। प्रमाणहरू पनि जुटाउने जुन कुरा उहाँहरूले भन्नुभएको छ, जसको बारेमा भन्नुभएको छ, उहाँको पनि बयान लिने अवस्था हुनसक्छ। उहाँको बयान लिँदाखेरि उहाँले भनेको कुरा सत्य होइन, जसको नाम उहाँले भन्नुभएको छ उहाँलाई पनि बोलाएर सोध्ने अवस्था हुनसक्छ। त्यसले गर्दा अहिले नै ठिक बेठिक होइन, सन्तुष्टि असन्तुष्टिको कुरा होइन। सैद्धान्तिक सुरुवात प्रश्नहरू थिए। अब त्यसपछि उहाँले जवाफहरू कुनै युक्तियुक्त ढङ्गबाट कुनै प्रमाण भन्दा पनि भावनात्मक टाइपका उहाँले आफ्ना कुराहरू राख्नुभयो, तर ठोस रूपमा कुनै प्रमाणहरू लिएर आउनु भएको छैन। तर अब धेरै 43-44वटा प्रश्न हामीले तयार गरेका छौँ। त्यो बाहेक मेरो विचारमा माननीय सदस्यले थप्दा धन्दै 100-150 प्रश्नको उत्तर उहाँले दिन जरुरी छ। त्यसबाट जे निष्कर्ष निस्केला तथ्य प्रमाणको आधारमा हामी एउटा निष्कर्षमा पुग्छौँ। हामी ओपन माइन्डसेटका साथ हामी छलफलमा अहिले छौँ। उहाँको भनाइ के थियो भने राजनैतिक रूपले नियुक्ति भएका न्यायाधीशहरूका कारणले गर्दा मैले एकमतले निर्णय गर्न सकेन र त्यसमा स्वविवेकीय अधिकार हुन्छ भन्नुभयो। हामीले प्रतिप्रश्न गऱ्यौँ। संविधानको धारा 136ले न्यायपालिकामा भएका सबै निर्णयहरूको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्छ। तपाईँ लिनुहुन्छ कि लिनुहुन्न भनेर सोद्धा लिन त पर्छ, म लिन्छु, लिएकै छु, तर मैले बोल्ने क्रममा भनेको मात्रै हुँ भन्नुभयो। र उहाँले आफ्नो प्रतिरक्षा गर्ने क्रममा व्यक्त सबै भनाइहरूलाई हामीले छानबिन गर्न बाँकी नै छ। अहिले त उहाँ एकहोरो भनि नै रहनु भएको छ। त्यसैले यसलाई अहिले मैले चाहिँ विश्लेषण गरेर राख्नु, धारणा व्यक्त गर्नुभन्दा नि उहाँले भनेका कुराहरूलाई जस्ताको तस्तै राख्दा उहाँले आफ्नो प्रतिरक्षाका लागि केही कुराहरू सीमाभन्दा बाहिर गएर पनि राख्ने कोसिस गर्नुभएको छ। महाभियोग जस्तो विषय हैन, सामान्य हजुवा तरिकाले अब दोषी प्रमाणित गर्ने कुरा पनि भएन, निर्दोष साबित गर्ने कुरा पनि भएन। यसका लागि अध्ययन छलफल त गर्नै पर्ने भयो होइन। आजको बैठकबाट समय अहिले लिन्छ भन्ने नै देखिया छ र अझ उहाँकै आग्रह अनुसार न्यायाधीशहरूलाई नै बोलाउनुहोस्, सोध्नुहोस् भन्ने जुन खालको उहाँले सुझावहरू राख्नु भएको छ त्यो हाम्रो समितिको पनि उसमा कार्यक्रमभित्र थियो होइन। तर हामीले अलि छिटो सक्नुपर्ने भन्ने भएको हुनाले त्यो विषयहरूलाई हटाएका थियौँ र लिखितमा आएका थियौँ। अब हामी समितिमा बैठकमा पछाडि निर्णय गर्छौँ कसरी अगाडि जाने भन्ने विषयमा। र आज उहाँले प्रस्तुत गर्दाखेरि चाहिँ अब हामीले प्रश्न सोध्ने, उहाँले उत्तर दिने कुराहरू भयो के अरे। राणाको बयान सकिएको छैन। 43वटा प्रश्न तयार गरिएकामा आज 4थो प्रश्नसम्म मात्र पुगेको छ। हरेक प्रश्नको जवाफ दिने क्रममा सांसदहरूले थप प्रश्न पनि गरेका छन्। त्यसैले बयान लम्बिएको समिति सदस्यहरूको भनाइ छ। राणालाई बयानका लागि भोलि पनि बोलाइएको छ। अब केही न्युज संक्षेपमा।
न्याय परिषदले जिल्ला अदालत बाँकेका न्यायाधीश श्यामसुन्दर अधिकारीलाई बर्खास्त गर्ने निर्णय गरेको छ। न्यायिक विचलनमा परेर फैसला र आदेश गर्ने गरेको छानबिन समितिको प्रतिवेदनका आधारमा न्याय परिषदले न्यायाधीश अधिकारीलाई बर्खास्त गर्ने निर्णय गरेको हो। कार्यक्षमता अभाव भएको भनी परेको उजुरीमाथि छानबिन गर्दा फैसलामा गडबडी गरेको पाइएपछि बर्खास्तको निर्णय गरेको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिए। मुद्दामा आर्थिक चलखेलदेखि न्यायिक विचलन र खराब आचरणको उजुरीपछि कारबाही स्वरूप अधिकारीलाई साउन 3 गते सर्वोच्च अदालतमा झिकाइएको थियो। परिषदले यसअघि 3 जना न्यायाधीशलाई बर्खास्त गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाका तत्कालीन प्रमुख जिल्ला अधिकारी वसन्तराज गौतम सहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। धनुषाको साबिक भरतपुर गाउँ विकास समितिमा नेपाली सेनाका लागि अधिग्रहण भएको गुठीको स्वामित्व रहेको जग्गामा किर्ते मोही कायम गरेर मुआब्जा वितरण गरी 1,14,66,000 रुपैयाँ भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले मुद्दा दायर गरेको हो। अख्तियारले धनुषाका तत्कालीन प्रमुख जिल्ला अधिकारी गौतमका साथै गुठी संस्थान शाखा कार्यालय धनुषाका तत्कालीन कार्यालय प्रमुख राजबाबु पाण्डे, सहायक प्रशासक मनोज कुमार शर्मा र लेखा सहायक हरिचन्द्र भूषाल विरुद्ध आज मुद्दा दायर गरेको हो। अख्तियारले मुआब्जा रकम बुझ्ने गायत्री देवी जयसवाल र उनका छोरा शत्रुधनमाथि मतियारको भूमिका खेलेको भनेर 89,83,000 रुपैयाँको मुद्दा लगाएको छ। बिचौलियाको भूमिका खेलेका सुमन कान्त ठाकुर विरुद्ध 89,83,000 रुपैयाँ बिगो कायम गरी मुद्दा दायर गरिएको छ। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार राज्य मन्त्री कुलबीर चौधरी बर्खास्त भएका छन्। राज्यमन्त्री चौधरीलाई मुख्यमन्त्री त्रिलोचन भट्टले आज बर्खास्त गरेका हुन्। नेकपा एकीकृत समाजवादीबाट मन्त्री बनेका चौधरी एमालेमा प्रवेश गर्ने सूचना पाएपछि मुख्यमन्त्री भट्टले बर्खास्त गरेको उनका स्वकीय सचिव प्रेम कुँवरले जानकारी दिए। राज्यमन्त्रीबाट हटाइएका चौधरी आजै एमालेमा प्रवेश गरेका छन्। उनी सहित प्रतिनिधि सभा सदस्य बिना बुढाथोकी, नेकपा एकीकृत समाजवादीका निवर्तमान सुदूरपश्चिम अध्यक्ष विक्रम शाही, एकीकृत समाजवादीबाट हटाइएका पूर्व मन्त्री तारा लामा तामाङ, बेदकोट नगरपालिकाका पूर्व प्रमुख अशोक चन्द पनि एमाले प्रवेश गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली विभिन्न पार्टीका नेता तथा कार्यकर्तालाई आफ्नो पार्टीमा भित्र्याउन आज कञ्चनपुरको महेन्द्रनगर पुगेका थिए। भारतको श्रम बजार नेपालीका लागि सीमापारीको सबैभन्दा सुगम गन्तव्य हो। भलै यसभित्रका आयाम अनेक छन्। भारतको सरकारी सेवा, त्यसमा पनि सेनाको जागिर तुलनात्मक रूपमा सुरक्षित र आकर्षक मानिन्छ। तर उसले सैन्य भर्ती सम्बन्धी नयाँ योजना अग्निपथ ल्याएपछि त्यो अवसर पनि गुम्दैछ। विस्तृत क्रान्ति शिखाबाट। अहिले भारतले सुरु गरेको अग्निपथ योजना अन्तर्गत नै गोर्खा सैनिक भर्ना लिने तयारी गरेपछि भएको आलोचनाका बीच यस वर्ष गत भदौ 9बाट सुरु हुने भर्ती नेपालको आग्रहमा स्थगित छ। त्रिपक्षीय सन्धि अन्तर्गतका प्रावधानको उल्लङ्घन भएको भन्दै सत्तारूढ कम्युनिस्ट घटकदेखि विपक्षी एमालेसम्मले विरोध गर्न थालेपछि सरकारले चुनावको मुखमा थप विवाद निम्तिन सक्ने देखेर भर्ती स्थगन गर्ने भनेको थियो। साथै नेपालीलाई पनि अग्निपथ योजना अन्तर्गत नै भर्ना लिन लागेको हो या होइन भनेर भारतको आधिकारिक धारणा पनि नेपालले मागेको छ। तर यस विषयमा नेपालको राजनीतिक नेतृत्वका अलावा सुरक्षा मामिलाका जानकार प्रष्ट रूपमा दुई धारमा विभक्त भएका छन्। 4 वर्षका लागि सेवा अवधि तोकिएको र 21 वर्षसम्मका युवाले भर्ना गर्न पाउने प्रावधानको भारतमै विरोध भएको छ। यसको विरोधमा रहेकाहरू कलिलै उमेरमा बेरोजगार बनाउने र नेपाल बारेको निर्णयमा नेपाललाई नै सहभागी नगराइएको भन्दै विरोधमा उत्रिएका छन्। सन्धिमा उल्लेखित सेवा सन्तोषजनक भए पूर्ण अवधि काम गरेर पेन्सन योग्य हुन पाउनुपर्ने भन्ने प्रावधान यसले उल्लङ्घन गरेको अग्निपथको विपक्षमा उत्रिएकाहरूको तर्क छ। अध्ययन गर्ने उमेरमै 4 वर्ष जागिरपछि फर्कदा उनीहरूको अध्ययन प्रभावित हुने अनि सशस्त्र विद्रोही समूहले समेत उनीहरूलाई उपयोग गर्न सक्ने चिन्ता कतिपयले व्यक्त गरेका छन्। एउटा युवाको पनि आफ्नो जिन्दगी हुन्छ, आफ्नो करियरलाई बनाउनु छ, जिन्दगीले बनाउनु छ, भविष्यले बनाउनु छ। 4 साल गरेर अगर उहाँहरूले फर्काइदिनुहुन्छ भने यो मेरो तर्फबाट हाम्रो नेपाली युवाहरूलाई एकदम गलत छ। हाम्रै नेपालमा नोकरी गरेर जागिर गरेर राम्रो हुन्छ नि त, किनभने वहाँ गएर त त्यो
धक्का खानुभन्दा हाम्रै नेपालमा चाहिँ हाम्रै आफ्नै देशमा चाहिँ त्यो पिएचडी गरेर गऱ्यो भने हाम्रो चाहिँ मिनिमम 50-60 हजार त्यसै कमाइरहेको छ मेरो छोराछोरीले। तर सैन्य भर्ती भारतको मामिला भएको तर्क गर्नेहरू पनि छन्। अल्पकालमा प्राप्त ज्ञान र आर्थिक राशि अनि अरू अवसर समेत रहेकाले चर्चामा आए जस्तो अग्निपथ योजना गोर्खाका लागि खराब नभएको यसको पक्षमा रहेकाहरूको तर्क छ। हाल 32,000 बढी भारतीय गोर्खा सैनिकका रूपमा सेवारत छन्। उनीहरूले देशको अर्थतन्त्रमा तलब तथा पेन्सनका रूपमा गार्हस्थ्य उत्पादनको 1.6% योगदान गरेका छन्। तर भर्ती बन्द भएमा यसले नेपालमा बेरोजगारीको समस्या ल्याउने समेत उनीहरूको तर्क छ। अग्निपथ योजना तत्काल स्थगित भए पनि निकट भविष्यमा यो पुनः सुरु हुने वा नहुने भन्ने दुई देश बीचका छलफलपछि मात्र टुङ्गो लाग्नेछ। तर लामो समयदेखि तालिम गरिरहेका र भारतीय गोर्खा सैनिकमा भर्ती भएर सैन्य सेवाको सपना पालेकाहरू भने अहिले दुधारमा छन्। लामो समय तयारी गरेका युवाहरूमा अकस्मात 4 वर्षे सेवाको प्रावधान सुनेपछि उत्साह सेलाएको छ। यसलाई स्थगित गरेछ भनेर भने कति साथीहरू अब घर फर्किने नि भयो। अब निकै आशमा आएको थियो तिनीहरू पनि। पहिलादेखिकै 15 वर्ष सर्भिस हुँदा चाहिँ जस हामीलाई पनि अब अलिकति भने सहयोग यसो फ्यामिलीहरू हेर्ने हुन्थ्यो होइन। अब 4 वर्षले त अब प्रब्लम नै पार्छ। यही विषयमा कूटनीतिक ढङ्गबाटै छलफल भएर किनारा लगाउनुको विकल्प छैन। तर भर्ना प्रक्रिया रोकेको सरकारले अग्निपथ विवादलाई निचोड दिन भने ठोस पहल गरेको देखिन्न। जिल्ला ब्युरोको सहयोगमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। भारतले नियमित रूपमा नेपालबाट लिने गोर्खा सैनिक भर्ती यसपालि रोकिएको छ। सन् 1947 मा नेपाल, बेलायत र भारत बीच भएको त्रिपक्षीय सन्धिका आधारमा यो भर्ती हुँदै आएको थियो। अहिले अग्निपथ योजना ल्याएर भारतले त्रिपक्षीय सन्धि एकतर्फी रूपमा उल्लङ्घन गरेकाले अब भर्तीलाई अहिलेकै अवस्थामा निरन्तरता दिनु हुँदैन भन्ने बहस पनि सुरु भएको छ। आखिर सन्धिको पृष्ठभूमि के थियो र सन्धिका प्रावधानले के भन्छन् त? भारतमा बलेको स्वतन्त्रताको ज्वालासँगै त्यहाँबाट औपनिवेशिक युगको अन्त गरेको केही समयभित्रै बेलायतले पहिलो र दोस्रो विश्वयुद्धमा आफ्नो सेनामा महत्त्वपूर्ण भूमिका खेलेका गोर्खा सैनिकलाई निरन्तरता दिन चाहियो। भारतको स्वतन्त्रतापछि 1947 नोभेम्बर 9 मा तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरका पालामा नेपालसँग बेलायत र तत्कालीन स्वतन्त्र भारतले त्रिपक्षीय सन्धि गरे र तत्कालीन गोर्खा सैनिकका 4 रेजिमेन्टलाई गोर्खा सैनिकका रूपमा बेलायत लग्यो अनि बचेका 6वटा बटालियन सैनिकले भने भारतीय गोर्खाका रूपमा सेवा गर्न थाले। अहिलेसम्म पनि त्यही त्रिपक्षीय सन्धिमा रहेर दुवै देशले नेपाललाई सैन्य भर्ती गर्दै आएका छन्। समयानुकूल परिवर्तन गर्ने भनिए पनि अहिलेसम्म सुरु स्वरूपमै रहेको सन्धि प्रभावित हुने गरी भारतले अहिले एकपक्षीय रूपमा अग्निपथ योजना ल्याएको छ। नेपाल, बेलायत र भारत बीच सन् 1947 मा भएको सन्धिका प्रावधान: नेपाली नागरिककै रूपमा भर्ती, सेवा र अवकाश। भारतीय नागरिक सरह पारिश्रमिक, सेवा सुविधा तथा पेन्सन सहित सबै लाभ पाउने। सेवा चित्त बुझ्दो रहँदासम्म पेन्सन योग्य अवधि सेवा गर्न पाउने। हरेक 3 वर्षमा नेपाल फर्कन पाउने। भाडाका सैनिक नभई भारतीय गोर्खा सैनिककै अभिन्न अङ्गका रूपमा सेवा गर्ने। सन्धिले भारत तथा ब्रिटिस गोर्खामा रहेकाले आफ्ना नागरिक सरह भारत र बेलायती सेनामा सेवा गर्न पाउने सुनिश्चितता गरेको छ। भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले एक पत्रकार सम्मेलनमा नेपाली गोर्खा पनि अग्निपथ योजना अन्तर्गत नै भर्ना हुने प्रारम्भिक धारणा राखेका छन्। तर आधिकारिक कूटनीतिक तहमा वार्ता भइसकेको छैन। सन्धिको उल्लङ्घन हो कि होइन भन्नेमै विवाद देखिएको छ। सेवा चित्त बुझ्दो रहँदासम्म पेन्सन अवधिसम्म सेवा गर्न पाउने सन्धिले दिएको सुनिश्चितता अग्निपथ योजनाले खण्डित गरेको छ, किनभने 75% सैनिक 4 वर्षमै फर्काइनेछन् र यो प्रावधानमा परिवर्तन हुँदा नेपालसँग सोध्नुपर्छ कि पर्दैन भन्ने विषय पनि अर्को विवादको विषय बन्न पुगेको छ। अब भारतले नेपालीलाई सेनामा अवसर दिन्छ कि दिँदैन भन्ने गौण प्रश्न बनेको छ। त्रिपक्षीय सन्धि प्रभावित हुने गरी उसले किन एकपक्षीय रूपमा सैन्य भर्तीको योजना ल्यायो भन्ने मूल विवाद बन्न पुगेको छ र त्यही सन्धिका आधारमा बेलायतले पनि लिइरहेको भर्तीका विषयमा अनेक प्रश्न उठिरहेकै छन्। त्यसैले अब यसमा एकल वा द्विपक्षीय मात्र नभई त्रिपक्षीय रूपमै निकास खोज्नु उचित देखिन्छ। 75 वर्ष पुरानो सन्धि पुनरावलोकन गरी समयानुकूल परिमार्जनको अवसर पनि हो यो। अब केही न्युज संक्षेपमा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ एमाले 150 सिट ल्याउने दावी गरेका छन्। कञ्चनपुरको महेन्द्रनगरमा आज पार्टीले गरेको सभामा अध्यक्ष ओलीले दुनिया नै आश्चर्यचकित हुने गरी एमाले विजयी हुने दावी गरे। गठबन्धनप्रति जनताको विश्वास घट्दै गएकाले एमाले नसोचेको परिणाम ल्याउने उनको दावी छ। गठबन्धन सरकारले राष्ट्रिय ढुकुटीको दुरुपयोग गरिरहेको तथा देश र जनताका लागि भन्दा गठबन्धनका नेताले व्यक्तिगत स्वार्थका लागि काम गरिरहेको ओलीको आरोप छ। काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्ग स्थित काठमाडौँ फन पार्कलाई कर तिर्न 24 घण्टाको अल्टिमेटम दिएको छ। महानगरको राजस्व विभागले आज फन पार्कलाई पत्र लेखी व्यवसाय, बहाल, मनोरञ्जन र विज्ञापन कर तिर्न 24 घण्टाको अल्टिमेटम दिएको हो। तोकिएको समयभित्र कर नतिरे फन पार्कलाई सिलबन्दी गरी जरिवाना सहित असुल उपर गर्ने महानगरको चेतावनी छ। फन पार्कले 7 वर्षदेखि कर तिरेको छैन। समाज कल्याण परिषदको स्वामित्वमा रहेको जग्गा भाडामा लिएर भौतिक संरचना निर्माण गरी खेल गतिविधि सञ्चालन गर्दै आएको फन पार्क नेपाली कांग्रेसका नेता एवं पूर्व श्रम राज्य मन्त्री टेकबहादुर गुरुङको कम्पनी हो। गुरुङले भने 1 रुपैयाँ पनि कर तिर्न बाँकी नरहेको दावी गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई लिएर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग छलफल गरेका छन्। आफ्नो सन्देश अस्वीकार गरी प्रतिनिधि सभाबाट नागरिकता विधेयक हुबहु पारित भएपछि असन्तुष्ट रहेकी राष्ट्रपति भण्डारीले आज माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग अलग अलग रूपमा छलफल गरेकी हुन्। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहितका नेतासँग छलफलमा खास गरी वैवाहिक अङ्गीकृत नागरिकता वितरणमा समय सीमा नराखिएकामा असन्तुष्टि जनाइन्। जवाफमा दाहालले नागरिकताका धेरै विषयमा राष्ट्रपतिको चासो र आफ्नो पार्टीको धारणा समान भए पनि दुवै सदनले पारित गरेको विधेयकमा धेरै राजनीतिकरण गर्न नहुने बताएका थिए। राष्ट्रपतिले भदौ 13 गते प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरूसँग पालै पालो छलफल गरेका थिइन्। नागरिकतामा राष्ट्रिय सहमतिको पहल स्वरूप राष्ट्रपतिले दलहरूसँग छलफल गरेको उनका सञ्चार विज्ञ टीका ढकालले बताएका छन्। उता संसदको माथिल्लो सदनमा पनि नागरिकता विधेयक संशोधन र राष्ट्रपतिका चासो सम्बोधन हुने सम्भावना लगभग टरेको छ। यस सम्बन्धी विस्तृत नवराज पाण्डेबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संशोधन गराउन चाहेको नागरिकता विधेयक विधान व्यवस्थापन समितिले जस्ताको तस्तै राष्ट्रिय सभामा पठाउने निर्णय गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले प्रमुख प्रतिपक्षी नेकपा एमालेको असहमतिका बीच विधेयक जस्ताको तस्तै राष्ट्रिय सभामा पठाउने निर्णय गरेको हो। राष्ट्रिय सभाले विधेयक पुनर्विचारका लागि भदौ 12 गते समितिमा पठाएको थियो। त्यसैता बसेको समितिको दोस्रो बैठकले बहुमतबाट विधेयक राष्ट्रिय सभामा पठाउने निर्णय गरेको हो। बैठकमा एमाले सांसदहरूले राष्ट्रपतिका सुझाव समेट्ने गरी विधेयक संशोधन गर्न माग गरेका थिए। उनीहरूले विज्ञहरूलाई बोलाएर छलफल गर्नुपर्नेमा जोड दिए, तर सत्तारूढ दलका सांसदले यसअघि दुवै सदनले पारित गरिसकेकाले छलफल र संशोधन आवश्यक नरहेको बताए। समितिको निर्णयपछि विधेयक राष्ट्रिय सभाको भोलिको बैठकबाट पारित गर्ने सरकारको तयारी रहेको प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट यसअघि नै पारित विधेयक राष्ट्रपतिले पुनर्विचारका लागि साउन 29 गते फिर्ता गरिदिएकी थिइन्। विधान व्यवस्थापन समितिको बैठक 3 घण्टाभन्दा बढी चल्यो। सत्तापक्ष र प्रतिपक्ष दलका सांसद अघिल्लो बैठकमा जस्तै गल्फती गर्नतिर लागे। गृहमन्त्री बालकृष्ण खाँड पनि बैठकमै थिए। उनले नागरिकता विधेयक संसदका दुवै सदनबाट यसअघि पारित भइसकेकाले अहिले संशोधन गर्न नसकिने जवाफ दिए। उनले राष्ट्रपतिका कतिपय चासो नियमावलीबाट सम्बोधन गर्न सक्ने बताएका छन्। त्यसलाई चाहिँ अगाडि बढाइयो। सबै मान्छेहरूले राख्नुभएको विचार सम्मान गर्छु र नागरिकता विधेयक पास भइसकेपछि यसले ऐनको स्वरूप लिइसकेपछि यसलाई कानुन गर्ने क्रममा हामीले उठेका विषयहरूलाई नियमावलीमा पनि सम्बोधन गर्नेछौँ र कतिपय विषयहरूलाई भविष्यमा यसलाई सहमति गरेर अगाडि बढ्ने पनि हाम्रो कमिटमेन्ट म व्यक्त गर्न चाहन्छु। त्यही कारण म मान्य सभापतिज्यूलाई अब यसलाई अगाडि बढाउनका लागि र संविधान यो के अरे राष्ट्रिय सभामा यो विधेयकलाई चाहिँ नि
प्रस्तुत गर्नका लागि आवश्यक निर्णय गरियोस् भन्ने म चाहिँ आग्रह गर्दछु। धन्यवाद। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न सत्ता गठबन्धनको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 5 बजेदेखि गठबन्धनका शीर्ष नेताहरूको बैठक बसिरहेको हो। नेताहरूले आजको बैठकबाट सिट संख्या टुङ्गो लगाउने बताएका छन्। प्रतिनिधि सभामा 165 सिट रहेकामा गठबन्धनका 5 दलले 234 सिट दाबी गरेका छन्। कांग्रेसले 100, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जनता समाजवादीले 32 र राष्ट्रिय जनमोर्चाले 2 सिट 9 गतेको बैठकमा दाबी गरे पनि बाँडफाँडको आधारबारे गठबन्धनमा सहमति हुन सकेको छैन। गठबन्धनको बैठक अघि प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी एवं पूर्व पदाधिकारीको बैठक राखेका थिए। देउवामाथि 100 सिटबाट तल सम्झौता नगर्न पार्टीभित्रबाट दबाव परेको छ। अधिकांश पदाधिकारी एवं पूर्व पदाधिकारीहरूले कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न रहेको अवस्थामा एक्लै प्रतिस्पर्धा गर्दा पनि पार्टीले धेरै सिट जित्ने स्थिति रहेकाले गठबन्धनका नाममा पार्टी कमजोर हुने गरी सम्झौता नगर्न भनेका छन्। यस विषयमा थप जानकारी दिन ग्यालेक्सी संवाददाता अक्षर काका प्रधानमन्त्री निवास बालुवाटारमा छन्। अक्षरजी, गठबन्धनको आजको बैठकले सिट संख्या टुङ्गो लगाउने भनिएको छ, के छ टुङ्गो लगाउने सम्भावना कतिको छ? क्रान्ति सिकाजी, गठबन्धन सत्तारूढ गठबन्धन दलको बैठक केही बेर अगाडि मात्रै बालुवाटारमा सकिएको छ। आजको बैठक र आजको बैठकले करिब सहमति कायम गर्नलाई चाहिँ अन्तिम रूपमा पुगेको र आजको बैठक चाहिँ सहमति नजिक पुगेको भनेर सरकारका प्रवक्ता, गठबन्धन दलका नेपाली कांग्रेसका नेता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केही बेर अगाडि हामीलाई जानकारी गराउनु भएको थियो। उहाँको अनुसार आजको बैठक सहमतिको नजिक पुगेको छ र भोलि 11 बजे बैठक पुनः बस्नेछ र भोलि बस्ने बैठकले सिट बाँडफाँडलाई अन्तिम रूप दिन प्रयत्न गर्नेछ भनेर उहाँले जानकारी गराउनु भएको छ। क्रान्ति शेखाजी, अब यो गठबन्धनले जति पनि यो सिट बाँडफाँड गरिरहेको छ, के का आधारमा सिट बाँडफाँड गरिरहेको छ, केही जानकारी छ तपाईँलाई? अब यसको एउटा राजनीतिक मोडालिटी अथवा यो चाहिँ हिजोको शक्ति मत र स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको दलगत मत परिणामलाई आधार मानेर सिट बाँडफाँड नै गर्ने भनेर एक खालको उहाँहरू बिच एउटा मोडालिटीको विषयमा छलफल गरिराख्नु भएको छ। छलफल आजको बैठकमा पनि त्यही विषयमा लामो छलफल भयो र यहाँले अगाडि भन्नुभयो जस्तै नेपाली कांग्रेसको पदाधिकारी पूर्व पदाधिकारीहरूको छलफल पनि भयो र त्यहाँ पनि कांग्रेसको एउटा बार्गेनिङ हिसाबलाई अलिकति बलियो बनाउने र सत्तारूढ दलको एउटा राजनीतिक स्ट्रेन्थ र त्यो पोलिटिकल स्ट्रेन्थका आधारमा चाहिँ सिट बाँडफाँड गर्ने भन्ने एक खालको त्यहाँ भयो र सँगसँगै आजकै बैठकमा पनि लोकतान्त्रिक समाजवादी पार्टी लोकसपालाई पनि अब सँगै लिएर जाने अथवा बाहिर राख्ने भन्ने विषयमा पनि छलफल भयो र लोकसपालाई पनि लिएर जाँदाखेरि गठबन्धन अझ बलियो हुन्छ भने त्यतातिर पनि विचार पुर्याउनुपर्छ भनेर त्यहाँ पनि कुरा उठ्यो र आजको बैठकमा पनि त्यस बारेमा गठबन्धन घटकको दलको बैठकमा पनि त्यो बारेमा कुरा उठ्यो। तर आजको बैठकमा चाहिँ अब फेरि लोकसपालाई पनि मिसाउँदाखेरि अरू शक्तिहरूको चाहिँ सिट घट्ने र त्यसले फेरि गठबन्धनमा अलिकति विग्रह पैदा गर्ने, अलिकति असन्तुलन पैदा गर्ने हो कि अलि आशंका पनि पैदा गर्ने हो कि भन्ने बारेमा पनि त्यहाँ छलफल भयो र गठबन्धन बैठक सकिए पछाडि कांग्रेसको मात्रै पनि आन्तरिक बैठक बस्यो र त्यसले पनि अब भोलि बस्ने बैठकले थप यसमा गृह कार्य गर्ने र सबैको एउटा राजनीतिक स्ट्रेन्थका आधारमा, राजनीतिक हैसियतका आधारमा, मत परिणामका आधारमा, मत प्राप्त गरेको दलीय हैसियतका आधारमा चाहिँ सिट बाँडफाँड गर्ने र त्यसलाई अन्तिम रूप दिने भन्ने सत्ता गठबन्धनभित्र छलफल भएको भनेर बाहिर जानकारी गराएको छ र हामीले इन्टरनल रूपमा आन्तरिक रूपमा बुझ्दा पनि त्यही सूचना पाएका छौँ। क्रान्ति शिखाजी, अक्षयजी, अब जस्तो कि प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई 100 सिट दावी गर्ने भनेर पार्टीभित्रबाट दबाव परिरहेको थियो, बाँकी रहे 65 सिट। यस्तो असहज अवस्थामा के छ, टुङ्गो लगाउने सम्भावना कतिको छ? सिट बाँडफाँडको क्रममा नै उहाँहरू हुनुहुन्छ तर यो पनि अब हामी कहाँ चाहिँ यो गठबन्धनको अभ्यास योभन्दा अगाडि नेकपा एमाले र माओवादी केन्द्रले पनि गरेको र त्यहाँको त्यो एउटा पेचिलो अवस्थालाई हेर्दा यो सिट सत्तारूढ दलभित्र गठबन्धन यो सिट बाँडफाँड तत्कालै टुङ्गिहाल्छ भन्ने अवस्था छैन। तर पनि दलहरूलाई एकदमै उहाँहरूलाई समयको पाबन्दी छ। असोज 2 गते समानुपातिको बन्द सूची बुझाइसक्नुपर्नेछ। त्योभन्दा अगाडि उम्मेदवारको
अब पाउने सिटको टुङ्गो लाग्यो भने त्यही अनुसार समानुपातिको नाम पठाउनु पर्ने एउटा अवस्था रहन्छ। यसो हुँदाखेरि उहाँहरूलाई एउटा दबाब त छ, तर पनि यो पेचिलो छ। जस्तो अब काङ्ग्रेसले 100 सिटबाट नघट्ने, समाजवादीले 40 सिटबाट नघट्ने, माओवादीले 60 सिटबाट नघट्ने, अर्को पार्टी अर्को घटकले 32 सिट माग्ने, राजमौले 2 सिट दाबी गर्ने। यसो हुँदाखेरि 224 सिट हुन आउँछ। त अब 165 सिटमा कुरा मिलाउनु पर्ने छ भनेपछि अलि पक्कै पनि यो विषय निकै पेचिलो छ। तथापि अब शीर्ष नेताहरूलाई जिताउनु पर्ने अथवा सांसद बनाउनै पर्ने एक खालको पनि बाध्य जस्तो देखिन्छ। त्यसकारणले शीर्ष नेताहरूलाई जिताउने गरी त्यो सिट टुक्र्याउने र बाँकी सिटमा भागभन्डा गर्ने र त्यहाँ पनि त्यो सन्तुलन पैदा गर्नुपर्ने हुँदाखेरि पक्कै पनि पेचिलो बनेको छ। र यो सम्भवतः अब समानुपातिको सूची बुझाउने अगाडिसम्म उहाँहरूले सिट अथवा तालमेलको विषय टुङ्ग्याउनुहुन्छ जस्तो लाग्छ। अब हुन त उहाँहरूले भोलि नै हामी टुङ्ग्याउँछौँ भनेर उहाँहरूले भनिराखेको अवस्थामा त्यति सहजै यो विषयले निकास पाउँछ, यो विषय निष्कर्षमा पुग्छ, त यो विषय निरूपण हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ देखिँदैन। क्रान्ति सिकाजी। हस्, धन्यवाद अक्षरजी। उनी थिए ग्यालेक्सी संवाददाता अक्षर काका। सत्ता गठबन्धनमा नेकपा एकीकृत समाजवादीले 40 सिट दाबी गरेको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले त्यति सिट नदिने सङ्केत गरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्। उनले जम्मै सिट आफूले लिएर उब्रेको सिट मात्र दिन खोजे स्वीकार्य हुँदैन भनेका छन्। राष्ट्रिय राजनीतिमा जुन भूमिका हामीले खेल्दै आएका छौँ त्यसलाई कसैले पनि नजरअन्दाज नगरौँ। यो कुरालाई म समयमा भन्न चाहन्छु। जम्मै सिट आफूले दिने अनि उब्रेको सिट हामीलाई दिने यो कुरा हुन्छ भने त्यो हामीलाई स्वीकार्य हुन सक्दैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। गठबन्धन भनेको दुईटैले फाइदा उठाउने हुने विन विन जसलाई भनिन्छ। फाइदा हुन्छ भने गठबन्धन हुन्छ, अब फाइदै हुँदैन भने अरू कसैको निम्ति हामी त्यसलाई के भन्छन् सती नभनौँ, हामी सही बलिदान हुन चाहँदैनौँ। यो कुरा पनि बुझ्नुपर्ने आवश्यकता छ। यस अर्थमा पनि हामी छलफल चलाइरहेका छौँ। हामी यो बुझ्दछौँ सबै पार्टीमा आकाङ्क्षीहरू हुन्छन्, सबैलाई चाहिन्छ, त्यसले नेताहरूलाई व्यवस्थापन गर्न गाह्रो पनि पर्छ। त्यो कुरा हामीले सुटुक्क भनिदिए भयो नि त। अनि कसरी हामी मिलाउनु पर्छ त्यो पनि हामी मिलाउला। त्यस्तो अवस्थामा नेताहरूले आँट पनि गर्नुपर्छ। त्यसो हुनाले साथमा रहेका सहयोद्धाहरू जसले खास बेलामा, सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा जसले साथ दिएका छन् त्यो साथलाई कहिले पनि बिर्सिने काम गर्न हुँदैन। शेयर बजार घट्ने क्रमले आज पनि निरन्तरता पाएको छ। नेप्से परिसूचक झण्डै 22 अङ्कले घटेर 1973 बिन्दुमा झरेको छ। कारोबारमा आएका सबै समूहका सूचक घटेका छन्। 168 कम्पनीको शेयर मूल्य घट्दा 16 वटाको बढेको छ। 1 अर्ब 12 करोड 62 लाख रुपियाँको शेयर किनबेच भयो। बजार दैनिक घट्न थालेपछि लगानीकर्ताको मनोबल कमजोर हुँदा कारोबार रकम खुम्चिएको विश्लेषण गरिएको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम नहुनु, निक्षेपमा आकर्षक ब्याज पाइनु लगायत कारण बजार प्रभावित हुँदै आएको छ। भविष्यमा जीवन सम्पत्ति वा दायित्वमा पर्न सक्ने जोखिम घटाउन बिमा गरिन्छ। यसका लागि बिमा कम्पनीले विभिन्न अफर सहितका बिमा लेख बिक्रीमा ल्याएका हुन्छन्। तर बिमा कम्पनी र तिनका अभिकर्ताले कमिसन कमाउन बिमितको क्षमता भन्दा बाहिरको बिमालेख बेच्ने र बिमालेख परिपक्व नहुँदै समर्पण गर्न लगाएर कमिसन हत्याउने प्रवृत्ति मौलाएको छ। यही कारण वर्षै पछि बिमा समर्पणको आँकडा बढेको मात्र छैन, धेरै बिमितले अनाहकमा आर्थिक क्षति बेहोर्नु परिरहेको छ। गएको वर्ष 81,830 जनाले जीवन बिमाका बिमालेख त्यागे। करिब 12 अर्ब रुपियाँ बराबरको बिमालेख समर्पण गर्दा बिमितले कति पैसा फिर्ता पाए र कम्पनी तथा एजेन्टले कति कमाए भन्ने तथ्याङ्क उपलब्ध छैन। अघिल्लो आर्थिक वर्ष पनि 63,000ले 9 अर्ब हाराहारीको बिमालेख त्यागेका थिए। प्रिमियम तिर्न सक्दिन भनेर बिमालेख खारेज गर्नेको सङ्ख्या 30 र बिमाङ्क रकम 22% बढेको छ। सबैभन्दा बलियो र ठूलो कम्पनी भनिँदै आएको नेपाल लाइफ इन्स्योरेन्स नै यसरी बिमालेख समर्पण गराउनेमा पहिलो नम्बरमा छ। त्यसपछि लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल छ। नेपाल लाइफको 5 अर्ब र लाइफ इन्स्योरेन्स कर्पोरेसनको 3 अर्ब रुपियाँ बराबरको बिमालेख समर्पण भएको छ। बाँकी 17 बिमा कम्पनीले 4 अर्ब रुपियाँ बराबरको समर्पण गराएका छन्। एउटै अभिकर्ताले बिक्री गरेको 1 अर्ब रुपियाँ भन्दा बढीको बिमालेख
एकै वर्षमा समर्पण भएको छ। यसबाट बिमा कम्पनी र अभिकर्ताले योजनाबद्ध रूपमा बिमालेख किन्न लगाउने र आफ्नो कमिसन लिएपछि बिमालेख समर्पण गराउन थालेको पुष्टि हुने नियामकको बुझाइ छ। हामीले हेरेका छौँ कतिपय अभिकर्ताहरूको चाहिँ यहाँ तपाईँको चाहिँ एउटै अभिकर्ताको अरबौँ रुपियाँको चाहिँ सरेन्डर गराएको छ। त्यस्ता केही छन् होइन, भनेपछि त प्लान हो होइन। र यो चाहिँ नि प्लान के भने तपाईँको कम्पनीमा चाहिँ नि आज तपाईँको कम्पनीमा मैले पोलिसी चाहिँ नि किन्न लगाएँ, तपाईँको पैसा राखेँ, मैले आफ्नो इन्सेन्टिभ र बोनस लिएर गइसकेँ होइन। अब तपाईँको पैसा चाहिँ नि भोलि 2 वर्षपछि सरेन्डर गर्दा तपाईँलाई 95% पाइन्छ, उसैले चाहिँ तपाईँको थपेर दिन्छ। बिमितले प्रिमियम तिर्न नसक्ने अवस्था बनेमा वा बिमालेख जारी राख्न नचाहेमा कम्तीमा 3 वर्ष प्रिमियम तिरेपछि बिमालेख समर्पण गर्न पाउने व्यवस्था छ। तर प्रत्येक वर्ष समर्पण गर्नेहरूको आँकडा बढ्दै जानु बिमा उद्योगकै लागि राम्रो सङ्केत होइन। अभिकर्ता र बिमा कम्पनीले कमिसन मात्रै हेर्ने प्रवृत्तिले बिमितले आर्थिक भार घटेको अनुभव गर्न पाइरहेका छैनन्, बरु थप क्षति बेहोर्नु परिरहेको छ। बिमालेख समर्पण गर्दा बिमितले आफूले तिरेको प्रिमियम रकम केही प्रतिशत कटौतीपछि मात्र फिर्ता पाउँछन्। यही कारण बिमालेख समर्पणलाई बिमा कम्पनी र अभिकर्ता दुवैले कमाउने अस्त्र बनाएका छन्। कमिसनको लागि जब बिमा गरिन्छ त्यो सबैभन्दा बढी घातक हुन्छ। वास्तवमा बिमितको रिस्क म्यानेजमेन्टको लागि बिमा गराइदिनु पर्ने ठाउँमा अभिकर्ताले आफ्नो रिस्क म्यानेजमेन्टको लागि आफ्नो आर्थिक लाभको लागि गर्ने बित्तिकै के हुन्छ, त्यहाँ पनि एउटा चाहिँ कन्फ्लिक्ट हुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। र त्यो कारण भनेको अभिकर्ता सचेत नभएर भनौँ अथवा अभिकर्ता बढी चाहिँ सेल्फिस भएर कम्पनीले खालि यो वर्ष मेरो प्रिमियम यति कलेक्सन गर्नुपर्ने छ, यो टार्गेट छ, यो टार्गेट जसरी पनि पुरा गर्नुहोस्, जसरी हुन्छ तपाईँले बिमाको चाहिँ दायरा बढाउनुहोस् भनेर चाहिँ निर्देशन दिने, अभिकर्ताहरूलाई चाहिँ फेयर बिजनेस गर्न नलगाउने हो नि त्यहाँ पनि चाहिँ तपाईँको हुने भनेको सरेन्डरको रेट बढ्ने हो। बिमालेख 3 वर्षपछि समर्पण गर्दा आफूले तिरेको कुल बिमा शुल्कको 80%, 4 वर्षपछि 85% र 5 वर्षपछि 90% फिर्ता हुन्छ। यही व्यवस्थाका कारण ठूलो रकमको बिमा गराउने र केही वर्षमा बिमा समर्पण गर्ने स्थिति सिर्जना गरेर अभिकर्ता र बिमा कम्पनीले कमाउने प्रवृत्ति बिमा क्षेत्रमा मौलाएको छ। यसलाई विकृति मात्र नभएर ठगी धन्दाका रूपमा लिइएको छ। कतिपयमाथि स्रोत नखुलेको धन प्रयोग गरेर एकल बिमालेख खरिद गरी 3 वर्षपछि समर्पण गरेर सम्पत्ति शुद्धिकरण गर्ने गरेको आरोप लाग्दै आएको छ। यस्ता विकृति रोक्न नियामकले भने परिणाममुखी कदम चालेको छैन। क्यामेरामा रिकेश सिंहका साथ चिरञ्जीवी भट्टराई, काठमाडौँ। देशमा कतिपय योजना आवश्यकता भन्दा पनि देखाउनका लागि ल्याइन्छ। स्थानीय वास्तविकता एकातिर हुन्छ भने योजना अर्कोतिर। काठमाडौँ अर्थात् केन्द्रमाथि हचुवामा योजना बनाएको भनी लाग्ने यो रोग स्थानीय सरकारमा पनि सरिरहेको छ। रूपन्देहीको मर्चवार क्षेत्र त्यस्तै उदाहरण बनेको छ। गाउँपालिकाको कोषबाट विद्युतीय चुलोको लागि खर्चिएको 37 लाख रकमको चुलो उपयोगमा नै आएको छैन। यसले हाम्रा स्थानीय सरकारको विकास प्राथमिकताको कमजोर तस्बिर सतहमा ल्याएको छ। कोटहीमाई गाउँपालिकाका 1150 घरधुरीमा विद्युतीय चुलो जडान गरिएका छन्। तर वडा नम्बर 7 कार्यालयको 37 लाख बजेटमा किनिएका ती चुलो उपयोगी भएका छैनन्। चुलो त बाँडियो, तर विपन्न वर्गका समुदायलाई त्यसमा उपयोग हुने पकाउने भाँडो भने दिएन। विद्युतीय चुलोले अरू भाँडोमा पकाउन नमिल्ने भएपछि ती चुलो उपयोगमा नआएका हुन्। सुरुमा वडा कार्यालयले मर्चवारकै सम्मरीमाई गाउँपालिकाको सिको गर्दै ग्यासका सिलिन्डर वितरण गर्ने योजना बनाएको थियो। तत्कालीन वडाध्यक्ष श्याम सुन्दर यादवले ग्यास सिलिन्डर वितरण गर्न 38 लाख विनियोजन गरेका थिए। टेन्डर पनि आह्वान गरियो, तर भ्याट बिल दिन नसक्ने बताउँदै कसैले पनि सिलिन्डर आपूर्ति गरेनन्। सोही बजेट रकमान्तर गरी चुलो किनेर बाँडियो। अहिले चुलो पाएका नागरिकबाट उल्टो जनप्रतिनिधिले गाली खाइरहेका छन्। अब बत्ती बारे लिए जौन बे मान ले लाइन लागल बे, अब हमें कोनो में लाइनिए नहीं पुगी, तो ये लिए नहीं चलता। फिर भांडी एक बर्तन चाहिए और समस्या रहे ना, पैसा न रहे बर्तन खरीदे के, तो फिर कैसे जौन बे के खरीद के ला सकल जाला। मतलब बटली बैठा था, तवा बैठा था, कुछ नहीं बैठा था वहाँ पे, तो ढिमिला जाता। अब वो क्या कर लेता तो ओके काका जो के कुछ ले आए कोई तब न बनी, नहीं तो इसे बहावल नहीं है। मर्चबारमा अहिले अधिकांश क्षेत्रमा एकातिर लो भोल्टेजको समस्या छ। बत्ती बाल्ने गाह्रो ठाउँमा भार बढी धान्ने विद्युतीय चुलो उपयोगमा ल्याउन पनि समस्या छ। अर्कोतिर चुलोका लागि चाहिने विशेष खालका भाँडाकुँडा
नागरिकसँग छैन। चुलो लिएका कतिपयले बेचिसकेका छन्, केहीले आफन्तलाई दिएका छन् भने केहीले विवाहमा उपहार दिएको बुझिएको छ। गाउँपालिका भने विद्युतको उपयोगिता बढाउने सरकारको नीति अनुसार नै खरिद गरिएको बताउँछ। तर किनिएका सामान उपयोगी नभएको अवस्थाबारे गाउँपालिकालाई खास मतलब छैन। अब नेपाल सरकारले पनि बजेट सेटमा आफ्नो चाहिँ यो पेट्रोलियम पदार्थको उपयोगितालाई चाहिँ निरुत्साहित गर्दै अन्य चाहिँ हाम्रो इन्डक्सन या सोलरलाई चाहिँ बढावा दिने योजना नै राखेको कारण अब उहाँहरूले पनि अब त्यही बमोजिम चाहिँ अब स्थानीयले बारम्बार चाहिँ ग्यास भराउने सिलिन्डरहरू खरिद गर्दा चाहिँ उहाँहरूलाई चाहिँ त्यसको कस्टिङ आइपर्ने हुँदा अब इन्फ्रारेड चाहिँ इन्डक्सन चुलो दिँदाखेरि चाहिँ त्यसको इलेक्ट्रिसिटीबाट चाहिँ खाना पकाउन सजिलो हुने र त्यसको कस्टिङ पनि अहिले चाहिँ हाम्रो चाहिँ विद्युत प्राधिकरणबाट चाहिँ इलेक्ट्रिसिटीको रेट चाहिँ कम गरेको हुँदा त्यो पक्कै पनि भविष्यमा चाहिँ उहाँहरूलाई चाहिँ त्यसले बेनिफिसियल हुन्छ भन्ने मनसायले चाहिँ यो कार्यक्रम राख्नुभएको। विकासीय योजना खासमा स्थानीय आवश्यकताका आधारमा निर्धारण हुन्छ। खर्चका लागि भन्दा पनि स्थानीय आवश्यकता अनि उपयोगिताका आधारमा योजना छनौट गरे एकातिर नागरिक खुसी हुन्छन् भने अर्कोतिर बजेटको सदुपयोग पनि हुन्छ र विकासको मर्म पनि यही हो। जनताका प्रतिनिधिहरू योजना छान्दा हतार र हचुवा भन्दा स्थानीय आवश्यकता अनि व्यावहारिकतामा गम्भीर बन्नुपर्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विकको रिपोर्ट। नेपाल ल्याइएको आइसिसी टी20 विश्वकप ट्रफी सार्वजनिक गरिएको छ। टी20 विश्वकप ट्रफी आज भक्तपुर दरबार क्षेत्रमा सार्वजनिक गरिएको हो। ट्रफी खेलाडी विद्यार्थी लगायत हजारौंले अवलोकन गरे। ट्रफी दरबार क्षेत्रबाट 5 तले मन्दिर पुर्याई फेरि दरबार क्षेत्रमै ल्याई प्रदर्शनीमा राखिएको थियो। ट्रफी सार्वजनिक कार्यक्रममा धिमे बाजा, बाँसुरी र लाखे नाच देखाइएको थियो। सार्वजनिक प्रदर्शनीपछि ट्रफी प्रधानमन्त्री निवास बालवाटार पुर्याइएको थियो। विश्वकप क्रिकेटको ट्रफी नेपालमा ल्याइएको यो दोस्रो पटक हो। यसअघि सन् 2018 मा एक दिवसीय विश्वकपको ट्रफी ल्याइएको थियो। यसपालि ट्रफी विश्वका 13 राष्ट्रका 35 स्थानमा प्रदर्शनी गर्ने तालिका छ। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङले नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा गण्डकी सहभागी नहुने बताएका छन्। मन्त्री गुरुङले आज पत्रकार सम्मेलन गरी आर्थिक अभावका कारण प्रदेशका खेलाडीलाई प्रतियोगितामा सहभागी गराउन नसक्ने बताएका हुन्। उनले प्रतियोगिताका लागि केन्द्र सरकारबाट मन्त्रालयलाई रकम नआएको र प्रदेश सरकारले समेत पर्याप्त बजेट नदिएकाले तयारीमा समस्या भएको बताए। उनका अनुसार प्रतियोगिताको तयारीका लागि 3 करोड रुपैयाँको अभाव छ। मन्त्री गुरुङले प्रतियोगिता आयोजना गरिने प्रदेशमा पूर्वाधार निर्माणका लागि सरकारले 1 रुपैयाँ पनि खर्च नगरेको बताएका छन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा गर्ने तालिका छ। कतारले मङ्सिर पहिलो सातादेखि हुने विश्वकप फुटबलका लागि 7 वटा नयाँ रङ्गशाला बनायो। एउटा विमानस्थलका साथै मेट्रो लेक र सडक पनि थपिए। नयाँ संरचना निर्माणका परियोजनामा विभिन्न देशका 30,000 आप्रवासी श्रमिकले काम गरे। धेरै श्रमिकलाई उचित बसोबासको व्यवस्था नगरेको, समयमा ज्याला नदिएको र राहदनी समेत जफत गरेर काम लगाएको भनी कतारको आलोचना भयो। तलब नपाएको भनी विरोधमा उत्रिएका आप्रवासी श्रमिकलाई कतारले देशै निकाला गरेको छ। विश्वकप फुटबल लक्षित संरचना निर्माण परियोजनामा काम गरिरहेका श्रमिक 2 साता अघि प्रदर्शनमा उत्रिए। 60 भन्दा बढी श्रमिकले अल्भेन्डरी इन्टरनेसनल ग्रुपको दोहा कार्यालय बाहिर जुलुस निकाले। उक्त कम्पनी पूर्वाधार निर्माणमा संलग्न छ। कम्पनी विरुद्ध जुलुस निकाल्ने मध्ये केहीले 7 महिनादेखि तलब पाएका थिएनन्। तर जुलुसमा सहभागी धेरैलाई प्रहरीले पक्राउ गर्यो। केही देश निकालामा परे। सुरक्षा कानुन उल्लङ्घन गरेकोले देश निकाला गरेको कतारको दाबी छ। सरकारी अधिकारीले दोहामा भएको दुर्लभ प्रदर्शनमा भाग लिएका केही श्रमिकलाई सार्वजनिक सुरक्षा कानुन उल्लङ्घन गरेको आरोपमा हिरासतमा राखेको भनेका छन्। देश निकाला गरिएकाहरूको संख्या भने खुलाइएको छैन। कतारले 12 वर्ष अघि विश्वकप आयोजनाको अधिकार पाएको थियो। त्यसपछि उसले रङ्गशाला र अन्य पूर्वाधार निर्माणलाई तीव्रता दियो। तर निर्माणमा संलग्न आप्रवासी श्रमिक प्रति गरेको व्यवहारलाई लिएर निरन्तर प्रश्न उठिरह्यो। कतार सरकारले श्रमिकलाई तलब सुविधा नदिएको कम्पनी अल्भेन्डरी इन्टरनेसनल ग्रुपलाई अनुसन्धानको दायरामा ल्याएको जनाएको छ। मानव अधिकार संगठन इक्विडमले श्रमिकको मुद्दा हेरिरहेको छ। यसका प्रमुख मुस्तफा कादरीका अनुसार विरोध प्रदर्शन गर्ने श्रमिक नेपाल, भारत,
बङ्गलादेश, इजिप्ट र फिलिपिन्सका हुन्। 42 डिग्री तापक्रममा श्रमिकले सडकमा उत्रिनुलाई इक्विडमले तलब नपाएपछिको बाध्यताका रूपमा लिएको छ। अन्तर्राष्ट्रिय फुटबल सङ्घ फिफालाई यस वर्षको सुरुवातमै पीडित आप्रवासी श्रमिकका लागि कम्तीमा 440 मिलियन अमेरिकी डलरको क्षतिपूर्ति कोष स्थापना गर्न आग्रह गरेको थियो। कतार सरकारले विश्वकपका लागि पूर्वाधार निर्माणमा संलग्न 96% श्रमिकलाई रोजगारदाताले निर्धारित मितिको 7 दिनभित्र बैंक मार्फत तलब सुविधा दिनुपर्ने ज्याला संरक्षण प्रणालीले समेटेको भए पनि त्यो प्रणाली नै कमजोर रहेको प्रदर्शनबाट सतहमा आएको छ। परमाणु हतियारको होडबाजी र शीत युद्धलाई शान्तिपूर्ण रूपमा अन्त्य गरेका रुसी नेता मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन भएको छ। पूर्व सोभियत सङ्घका अन्तिम नेता गोर्बाचोभलाई 20औं शताब्दीको अत्यन्तै प्रभावशाली राजनीतिज्ञ मानिन्छ। युक्रेनी मूलका रुसी परिवारमा सन् 1931मा जन्मेका मिखाइल गोर्बाचोभलाई पश्चिमा र पूर्वीय मुलुकहरूलाई नजिक ल्याउन उल्लेख्य भूमिका निर्वाह गरेका थिए। गोर्बाचोभको यही भूमिकाको कदर गर्दै उनलाई सन् 1990मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। सन् 1971मा उनी कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा सबैभन्दा कान्छा सदस्य थिए। त्यसको 14 वर्षपछि उनी पार्टीका महासचिव निर्वाचित भए। गोर्बाचोभ सन् 1990 देखि 1991 सम्म सोभियत सङ्घको राष्ट्र प्रमुख बने। सन् 1985मा सोभियत सत्तामा पुगेका उनले सुधारका प्रयास गरे। पेरेस्ट्रोइका अर्थात् पुनर्संरचना र ग्लासनोस्त अर्थात् खुलापनको नीति अपनाएका गोर्बाचोभलाई सोभियत सङ्घ विघटनको सूत्रधार थिए। निरन्तरको टकरावबाट भन्दा पनि संवादको माध्यमबाट समस्याको समाधान गर्नुपर्छ भन्ने धारणा राखेका कारण नै उनलाई सुधारवादी नेताका रूपमा लिइन्छ। उनले सोभियत सङ्घमा कहिल्यै कल्पना नगरिएको अभिव्यक्ति स्वतन्त्रताको सुरुवात गरेका थिए। सत्तामा रहेका बेला उनले सुधारका प्रयास गरे, तर उनले सोभियत सङ्घलाई बचाउन भने सकेनन् र सन् 1991मा सोभियत सङ्घ विघटन भयो। त्यस लगतै गोर्बाचोभले राजीनामा गरेका थिए। गोर्बाचोभको गलत आर्थिक नीतिका कारण महँगी बढेको भन्दै रुसीहरूले उनको आलोचना गर्थे। पश्चिमा मुलुकहरूले गोर्बाचोभको प्रशंसा गरे पनि रुसभित्रै उनको आलोचना हुन्थ्यो। कुनै बेला विश्वको महाशक्ति राष्ट्रका रूपमा रुसलाई रसातलमा पुर्याएको भन्दै अधिकांश रुसीहरू उनको शासनबाट निराश थिए। लामो समयदेखि गम्भीर बिरामी रहेका गोर्बाचोभको उपचारकै क्रममा निधन भएको हो। उनको निधनमा विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखले दुःख व्यक्त गरेका छन्। चाँदी जस्तै कलकल बग्ने झरनाले पहाडी क्षेत्रको सुन्दरता बढाएको छ। घामको किरण पानीमा परेपछि बन्ने इन्द्रेणीको त बयान गरी साध्य छैन। झरनाको मनमोहक एक झल्कोले नै मानिसको थकान हराउँछ, दुःख बिर्साउँछ। ग्यालेक्सी संवाददाता खेवाहाङ मेवाङले कैद गरेका सङ्खुवा सभाको सिलिचोङ क्षेत्रमा पहाडका कोखबाट झरेका झरनाको सुन्दर दृश्य हेरौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। इतिहासमै पहिलोपल्ट महाभियोग समितिमा प्रधान न्यायाधीशको बयान। प्रस्ताव निष्क्रिय भइसकेको राडाको जिकिर, आफू चोखो देखिन अरूमाथि दोषारोपण। नागरिकता विधेयकमा संशोधन गर्न विधान समितिद्वारा अस्वीकार, जस्ताको तस्तै राष्ट्रिय सभामा पठाउने निर्णय। राष्ट्रपतिद्वारा माओवादी र समाजवादीका नेताहरूसँग छलफल। सीटको भागभण्डा मिलाउन गठबन्धनमा निर्णायक कसरत। 100बाट तल सम्झौता नगर्न देउवालाई पार्टीभित्रै दबाव, माधव नेपाल भन्छन् उब्रेका सिट अस्वीकार्य। एजेन्टको कमिसन सुरक्षित गरी बिमा त्याग्न लगाउने क्रम उच्च, वर्षमा 82,000 बिमितद्वारा 12 अर्बको बिमालेख समर्पण। विज्ञ भन्छन् कम्पनीकै बदनियत। र शीत युद्धको शान्तिपूर्ण अवतरण गरेका रुसी नेता गोर्बाचोभको 91 वर्षमा निधन। रुसभित्रै भने सोभियत सङ्घलाई कमजोर बनाएकोमा आलोचित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.